आदरणीय दर्शक श्रोता यहाँहरूलाई हार्दिक नमस्कार। आज म राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम सागर पौडेलको एउटा विशेष लेख तपाईहरुका बीचमा प्रस्तुत गर्न गइरहेको छु। आजको अन्तर्राष्ट्रिय लडाईँमा कस्तो किसिमको स्थिति तयार भइरहेको छ भन्ने विषयमा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम सागर पौडेलले एउटा विचार उत्तेजक लेख लेख्नु भएको छ र मैले यो लेख तपाईहरुका बीचमा प्रस्तुत गर्न खोजेको छु। अमेरिकी स्वार्थको लडाईँमा हामी मिचिने खतरा शीर्षकमा यो लेख प्रकाशित भएको छ। मैले 25 अगस्त 2020 मा मेरो आँखामा कमरेड केपी ओली र एकछिन नीति शीर्षकमा गोर्खा एक्सप्रेस साप्ताहिक र नेपाल टुडे न्यूज पोर्टलमा एउटा लेख प्रकाशन गरेको थिएँ। त्यसको अन्ततिर मैले पछिल्लो समय पश्चिमाले नेपाली र जनतामा चीनप्रतिको विश्वास र भरोसा बढी छ किन भन्ने विषयमा अध्ययन गर्न करोडौं डलर खर्चिरहेको छ। जबसम्म नेपाली जनतामा रहेको चीनप्रतिको विश्वास र भरोसा तोड्न सकिँदैन तबसम्म नेपाललाई अस्थिर अलग-थलग र नियन्त्रण गर्न सकिँदैन भन्ने इन्डो पश्चिमाले राम्रोसँग बुझेको छ। नेपालमा रहेका चीनका वास्तविक नेपाली मित्रहरू र जनस्तरमा रहेको चीनप्रतिको विश्वास अनि भरोसा यी दुईवटा पक्षलाई लिमिटन्न पार्नका लागि पश्चिमाको लगानीमा उच्च स्तरीय केही नेताहरू पदाधिकारी तथा अन्यलाई योजनाबद्ध परिचालन गरिएको छ। यसबारेमा यसपटक यति मात्र अर्को पटक छुट्टै थप चर्चा गरौँला लेखेको थिएँ। यसपटक सोही सन्दर्भलाई समेटेर थप केही लेख्ने प्रयास गरेको छु। नेपालका राजनीतिक दलहरूले राष्ट्रियतालाई एजेन्डाका रूपमा नभई प्रोपोगन्डाका रूपमा प्रयोग गर्दै आइरहेका छन्। यिनीहरूका लागि राष्ट्रियता कहिले पनि एजेन्डा बन्न सकेन। यसको पछिल्लो उदाहरण प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भएको छ। नेपालका अहिलेका प्रधानमन्त्री केपी ओलीले यसअघिको चुनावी सभाहरूलाई सम्बोधन गर्दै चटक्कै शैलीमा भन्नुभएको थियो, हामी राष्ट्रिय हितको रक्षा गर्ने अभियानमा छौं। नेकपाले जितेपछि चिल्ला सडकहरू बन्नेछन्। ती सडकका ठाउँ-ठाउँमा प्लेन समेत ल्यान्ड गर्न सक्ने चौडा हुनेछन्। देशभरि उद्योग कलकारखाना स्कुल कलेज खुल्नेछन्। यति धेरै विकास निर्माणका लागि पैसा कहाँबाट आउँछ भन्लान्? पैसा अमेरिकाबाट आउँछ। अब नेपालीका दुःखका दिन गए। नेकपाले जितेपछि नेपालीले सुती खान पाउँछन् आदि आदि। नेकपाका अध्यक्ष केपी ओली देशको प्रधानमन्त्री भएको आधा कार्यकाल पूरा हुँदैछ। आजका मितिसम्म नेपाली जनताले उहाँले चुनावताका भने जस्तो विकास स्थायित्व महसुस गर्न र देख्न पाएका छैनन्। ठीक उल्टो सरकारी संरक्षणमा भ्रष्टाचार मौलाएको छ। कानुनी राजको उपहास सरकार स्वयंले गरिरहेको छ। अराजकताको पराकाष्ठामा छ र नेपाल चीन विखण्डन गर्ने अमेरिकी एम्बुसमा फसेको छ। देश दिन प्रतिदिन अमेरिकी षड्यन्त्रमा फस्दै गइरहेको छ। हाम्रा नेताहरू खास गरी प्रधानमन्त्री ओलीले अझै पनि आफू अब्बल देशभक्त देखिनका लागि मात्रै राष्ट्रियताका विषय उचालिरहनु भएको जनबुझाइ रहेको देखिन्छ। अमेरिकी इन्डो प्यासिफिक स्ट्राटेजीको अभिन्न अङ्गका रूपमा नेपालमा एमसीसी परियोजना लागू गर्नका लागि अनेक प्रकारका षड्यन्त्र रचिएको छ। एमसीसी परियोजना संसदबाट अनुमोदित नहुँदै यसलाई कार्यान्वयन गर्नका लागि 32 वटा स्थानीय निकायमा सार्वजनिक सुनवाई सम्पन्न भइसकेको छ भने 5 तारे होटल सोल्टीमा महँगो भाडा तिरेर कार्यालय सञ्चालन भइरहेको छ। उच्च तलब दिएर कर्मचारी नियुक्ति गरी काम कारबाही सुरु गरिसकिएको छ। यस वर्षको बजेटमा समेत गत वर्ष झैं स्रोतका रूपमा एमसीसीलाई समावेश गरिसकिएको छ। नेकपाका नेताहरू एमसीसीका विषयमा लिएर दुई भागमा विभाजित भएको अभिनय गरे पनि वास्तविकता अर्कै छ। एमसीसीको पक्ष र विपक्षमा विभाजित हुनुको मुख्य कारण देशभक्ति नभएर व्यक्तिगत लाभ हानि नै मुख्य रहेको स्पष्ट भइसकेको छ। यसको अर्को गम्भीर पाटो भनेको अमेरिकी योजना अनुसार नै नेकपाका नेताहरू एमसीसीको पक्ष र विपक्षमा देखिएका हुन्। एमसीसीका मामलामा मात्रै यसरी विपक्षमा देखिएका होइनन्। एमसीसी लगायत सबैजसो विषयमा केही राजनीतिक दल बाहेक राजनीतिक दलका नेताहरूबीच एकमत छ। अन्तर्राष्ट्रिय समाज र जनताको दृष्टिमा चोखो देखिनका लागि मात्र यिनीहरू पक्ष र विपक्षमा उभिएको नाटक गरिरहेका हुन्। मूल मिडिया र अधिकांश राजनीतिक दलका नेताहरू पश्चिमाको योजना कार्यान्वयन गर्न सक्रियतापूर्वक लागेका छन्। त्यतिबेला यिनीहरूको मुख्य योजना नेपालमा रहेको चिनिया उपस्थिति लिमिटन्न पार्ने हो।
जनतामा रहेको देशभक्ति र चीनप्रतिको विश्वास सिद्ध्याउने एकमात्र लक्ष्य पूरा गर्न योजना बनाएर लागेका छन्। यो मिसनका लागि सन् 2008 देखि सन् 2012 सम्म यिनीहरूले नेपालमा रहेका चीनका वास्तविक मित्रहरूको पहिचान गर्ने काम गरे। यसपछि यिनीहरूले नेपालमा रहेका चीनका ती मित्रहरूलाई जनताको दृष्टिमा अविश्वासिलो बनाउन र चीनसँगको सम्बन्ध टुटाउने विशेष कार्यक्रम नै चलाए। यतिबेला यिनीहरूले आफ्ना एजेन्टलाई चीन मामिलाका जानकारका रूपमा आफ्नो लगानीको मिडिया प्रयोग गरेर स्थापित गराउने कामलाई प्राथमिकता दिएका छन्। यसमा सफलता प्राप्त भएपछि मात्रै एमसीसी लगायतका परियोजना मार्फत नेपालबाट चीनलाई रोक्ने र दक्षिण तिब्बत टुक्र्याउने कामलाई प्राथमिकता साथ बढाउनेछ। नेपालमा रहेका चिनिया मित्रहरूलाई विस्थापित र कमजोर बनाउने साथसाथै हिन्दू, बुद्धिस्ट र क्रिश्चियन धर्मका माध्यमबाट समेत नेपालमा आफ्नो उपस्थितिलाई बलियो बनाइरहेको छ। अमेरिकी पैसा देश विकासका लागि होइन, अस्थिरता, अराजकता, भ्रष्टाचार र चीन टुक्र्याउने माध्यमका लागिमा भित्रिँदैछ। एमसीसी पास गराएर नेपालबाट चीनलाई रोक्ने षड्यन्त्र अमेरिकाले गरिरहेको छ। कोरोना संक्रमणका कारणबाट नेपालमा अमेरिकी गतिविधि कम जस्तो देखिए पनि सन् 2018 पछि अमेरिकीहरूले नेपाल आगमन, बसाई र सरकारी तथा गैर सरकारी क्षेत्रमा बढेको गतिविधिले यस क्षेत्रको शान्ति र स्थिरतामा गम्भीर खतरा उत्पन्न हुन सक्ने आशंकालाई बल प्रदान गर्दछ। हालका केही वर्ष यता नेपाल आगमन हुने विदेशीको संख्या वृद्धि हुँदै गएको छ। नेपालले विदेशी पर्यटकहरूलाई भित्र्याउने नरम अध्यागमन नीति अख्तियार गरेको छ। रणनीतिक महत्त्व, छिमेकी मुलुकहरूसँगको समन्वय र सम्बन्ध, राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षा तथा अन्य नियमनका दृष्टिकोणले अमेरिकी लगायत सबै विदेशी नागरिकहरूको नेपाल प्रवेश, प्रस्थान र बसाई सम्बन्धमा विश्लेषण हुन जरुरी देखिएको छ। नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नारा लिई विश्वका अधिकांश 12वटा मुलुक बाहेक अन्य सबै मुलुकका नागरिकहरूलाई अन अराइभल भिसा दिने गरिएको छ। गत वर्ष सन् 2019 मा नेपाल आउने पर्यटकको संख्या 11,97,000 रहेको छ, जसमा भारत, चीन, अमेरिका, बेलायत र अस्ट्रेलियाको हिस्सा प्रमुख रहेको छ। भारत र चीन पश्चात तेस्रो ठूलो संख्यामा पर्यटक नेपाल आगमन हुने देश अमेरिका हो, जहाँबाट नेपाल आउने पर्यटकको संख्या लगभग 8% छ। तर उक्त संख्या राहदानी र कागजातका हिसाबले अमेरिकन नागरिकहरूको देखिए पनि वास्तविक रूपमा नेपाली मूलका अमेरिकन नागरिकहरू आफ्नो पुर्ख्यौली घर तथा आफन्त कहाँ आएको संख्या अत्यधिक छ। यसका अलावा अमेरिकन मूलकै नागरिकहरू पनि केहीको संख्यामा नेपाल आउने र उनीहरूले अध्ययन भिसा, नाता भिसा, पर्यटक भिसा, कामदार भिसा लिई नेपाल बस्ने गरेका छन्। पर्यटकीय हिसाबले बाहेक अमेरिकन नागरिकहरू नेपाल प्रवेश, प्रस्थान र बसाई गर्नुको पछाडि उनीहरूको विभिन्न अन्य स्वार्थ जोडिएको देखिन्छ। सन् 2018 मा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी अमेरिकन नागरिकहरूको आगमन 88,536 जना र प्रस्थान 88,075 जना रहेको देखिएको छ। त्यसैगरी सन् 2019 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै प्रयोग गरी आउने अमेरिकी 93,241 जना र प्रस्थान गर्ने अमेरिकन नागरिकको संख्या 93,966 जना रहेको देखिन्छ। यस्तै सन् 2020 को जनवरीदेखि सेप्टेम्बर 13 तारिकसम्ममा नेपाल आगमन हुने अमेरिकीको संख्या 16,248 र प्रस्थान हुनेको संख्या 19,272 रहेको छ। कोरोना प्रकोपका कारण यो संख्या सन् 2020 को सुरुको 3 महिनामा अत्यधिक रहेको र त्यसपछिका महिनाहरूमा न्यून रहेको छ। सन् 2019 को जनवरीदेखि पर्यटक भिसामा र फरवरीदेखि अन्य गैर पर्यटक भिसामा संयुक्त राज्य अमेरिकासँग भिसा परम्पराको नीति अवलम्बन गरेको छ। पारस्परिक भिसा सम्झौता अनुसार नेपाल र अमेरिकाले एक वर्षमा बढीमा 180 दिन बस्न सक्ने गरी बराबर शुल्क लिने गरी एकमुष्ट 5 वर्षसम्मको भिसा दिन सकिने प्रावधान रहेको छ। यसका कारण पनि नेपालमा अमेरिकी नागरिकहरूको आगमन बढ्ने अनुमान गरिएको छ। उपरोक्त संख्याको तुलनामा नेपालमा विभिन्न कसुरमा निष्कासन भएका अमेरिकन नागरिकहरूको संख्या भने सानो छ,
जस अन्तर्गत सन् 2018 मा विभिन्न कसुरमा 2 जना अमेरिकन नागरिकहरू निष्कासन भएका छन्। जस अन्तर्गत लागू औषधको मुद्दामा कैद भुक्तान गरी 2 जना अमेरिकन नागरिकहरूलाई निष्कासन गरिएको छ। यसैगरी सन् 2019 मा विभिन्न कसुरमा निष्कासन हुने अमेरिकन नागरिकहरूको संख्या 1 जना रहेको छ। सन् 2018 र 2019 मा भिसा अवधिभन्दा बढी अवधि नेपालमा बसी ओभरस्टेट गई निष्कासन हुने अमेरिकन नागरिकको संख्या क्रमशः 42 र 23 रहेको छ। अध्यागमन कानुन अनुसार निवृत्त जीवन नेपालमा बिताउन सक्ने गरी ज्येष्ठ विदेशी नागरिकहरूलाई वर्षेनी नवीकरण गर्ने गरी आवासीय भिसा दिने प्रावधान रहेको छ। हालसम्म नेपालमा विभिन्न देशका 39 जना ज्येष्ठ विदेशी नागरिकहरू आवासीय भिसा लिई नेपाल बसिरहेका छन्। त्यसमध्ये संयुक्त राज्य अमेरिकाका निम्न 8 जना नागरिकहरू रहेका छन्, जसमा जेरी रे गोल्फेनी, जङ्सु सुह, मिरियम येला क्रान्च, रोनाल्ड हार्लोल्ड डेरी, बारबरा एलेन हिर्च, एलिजाबेथ एन्ड वुडसेन्ड, ओल्गा दाभिस मुररे र एडिसन गिलेस्पी स्मिथ रहेका छन्। नेपालमा सन् 2018 मा 661 जना र सन् 2019 मा 338 जना अमेरिकन नागरिकहरूले विभिन्न व्यवसाय गर्न भनी व्यावसायिक भिसा लिएको देखिन्छ। त्यसैगरी सन् 2018 मा सबै किसिमका गैर पर्यटक भिसा लिने अमेरिकन नागरिकहरूको संख्या 3023 जना रहेको र जस अन्तर्गतको ठूलो संख्या नाता भिसा संख्यामा 1949 जना देखिन्छ। यसैगरी सोही वर्षमा अध्ययन भिसा 372 जनाले, आवासीय भिसा 9 जनाले, गैर आवासीय नेपाली भिसा 302 जनाले, वैवाहिक भिसा 177 जनाले, कामदार भिसा 93 जनाले र आश्रित भिसा 121 जनाले लिएका छन्। सन् 2019 मा पर्यटक बाहेक विभिन्न किसिमका भिसा लिने अमेरिकन नागरिकहरूको संख्या जम्मा 3229 रहेको छ। संख्यात्मक हिसाबले देशगत रूपमा हेर्दा नेपालबाट जारी हुने उक्त गैर पर्यटक भिसाको ठूलो संख्या अमेरिकी नागरिकहरूले लिने गरेको देखिएको छ। यसरी भिसा लिने अमेरिकन नागरिकहरूमा अधिकांश नेपाली मूलका अमेरिकन नागरिकहरू रहेका छन्। अमेरिकाको नेपाल आगमनको आन्तरिक स्वार्थ नेपालमा चिनिया गतिविधि पहिलेको तुलनामा बढेको छ। आगामी दशकदेखि नै विश्वको 1 नम्बर अर्थतन्त्र हुने गरी उदाएको चीनले नेपालका क्रियाकलापहरूमा बढोत्तरी भएको छ। नेपालमा चीन गतिविधि बढ्नु अहिले भारतभन्दा अमेरिकाका लागि चिन्ताको विषय बनेको छ। विश्व अर्थतन्त्रमा आफूलाई पछाडि पारेर वन बेल्ट वन रोड अर्थात् BRI परियोजना मार्फत एसियाबाट युरोप पुग्ने चीनको महत्त्वाकांक्षी योजना छ। तर चीनको प्रभाव विश्वव्यापी रूपमा बढ्दै जाँदा अमेरिका शान्त रहन सक्दैन। यसको कारण पनि अमेरिकाको भित्री स्वार्थ नेपालमा चीनको प्रभाव रोक्ने नै हो। उसो त चीन र अमेरिकाका आआफ्ना क्षेत्रीय संगठन छन्। आन्तरिक महादेश अर्थात् इन्डो पेसिफिक गतिविधि बढाउनु नौलो कुरा पनि होइन। तर यसैको आडमा एक अर्कालाई रोक्न खोज्नु र आफूलाई प्रभावशाली बनाउने होडबाजीमा नेपाल प्रयोगमा बन्ने खतरा रहन्छ। यसबाट नेपाल रणनीतिक महत्त्वको क्षेत्र रहेको र उनीहरूको स्वार्थको लडाईँमा हामी मिचिने खतरा हुन्छ। यसमा सावधानीपूर्वक विदेश नीति र अन्तर्राष्ट्रिय कूटनीति सञ्चालन गर्नुपर्ने हुन्छ। व्यवहारमा नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिने र बोलीमा एक चीन नीतिमा प्रतिबद्धता व्यक्त गर्ने सरकारी द्वैध चरित्र अविलम्ब सुधार हुनु पर्दछ। राजनीतिक दलका बीच सरकार गठन र विभिन्न नियुक्ति बाँडफाँडको नाममा पश्चिमा र इन्डियन एजेन्टलाई नियुक्ति गर्ने काम तत्कालै बन्द गरिनुपर्छ। देशलाई मुटुमा राखेर देशभक्त र योग्य व्यक्तिको नियुक्ति र सरकार सञ्चालनमा अवसर दिने प्रक्रिया अविलम्ब सुरु गरिएन र चीन विरोधीको हातमा सरकारको डाडो पुन्यौ सुम्पिने काम आत्मघाती हुन सक्छ। बेलैमा यसतर्फ ध्यान पुगोस्। आदरणीय दर्शक श्रोता, यो आर्टिकल हामीले वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम सागर पौडेलको लेखन रहेको यो आर्टिकल हामीले तपाईहरुका बीचमा प्रस्तुत गरेका छौं। वास्तवमा नेपाल कसरी अन्तर्राष्ट्रिय चंगुलमा विशेषतः अमेरिकी चंगुलमा फस्दै गएको छ र नेपालभित्र चीन र नेपाल बीचको सम्बन्धमा कस्ता किसिमका दरारहरू उत्पन्न भइरहेका छन्, नेपालका शासकहरू र नेपालभित्रका गतिविधिहरू कसरी चीनको विरुद्ध प्रयोग भइरहेको छ भन्ने एउटा अन्तर्राष्ट्रिय मामलासँग सम्बन्धित यो आर्टिकल निकै
महत्त्वपूर्ण रहेको छ र आजको सन्दर्भमा नेपाललाई कसरी अक्षुण्ण राख्ने र स्वतन्त्र असंलग्न राष्ट्रको नीति बोकेको राष्ट्रको रूपमा कसरी स्थापित गर्ने र छिमेकीहरूका बीच अपनाउनु पर्ने सम्बन्ध र सजगताबारे सरकारले कसरी काम गर्नुपर्नेछ भन्ने विषयमा सचेत गराउँदै लेखिएको यो आर्टिकल निकै महत्त्वपूर्ण ठानेर हामीले तपाईहरुका बीचमा प्रस्तुत गरेका छौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? आफूलाई लागेको धारणा हाम्रो कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै महत्त्वपूर्ण विचार उत्तेजक सामग्रीहरू र विभिन्न ताजा समाचारहरू निरन्तर सुन्न र हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। समय दिएर यो सामग्री हेरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।